हेलो फ्रेंड्स तपाईँहरूलाई यसकै जनरल नलेज च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू गढीमाई नगरपालिकाले चाहिँ विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ स्क्रिनमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ विभिन्न पदहरूमा धेरै सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ जसमा एप्लाई गर्नको लागि सामान्य लेख्न पढ्न आउँछ दस कक्षा पास गर्नुभएको छ प्लस टू पास गर्नुभएको छ ब्याचलर गर्नुभएको छ यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ यसले हेभी चालक हल्का सवारी चालक नगर प्रहरी साथै प्राविधिक तर्फका विभिन्न पदहरूमा भ्याकान्सी खुलाएको छ जसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ चा, मैले चाहिँ यस भ्याकान्सीबारे सम्पूर्ण इन्फर्मेसन लिएर उपस्थित भइसकेको छु तपाईँले चाहिँ कसरी यसमा एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ परीक्षाको किसिम के कस्तो रहेको छ एप्लाई गर्दाखेरि कुन कुन कागजात पत्र आवश्यक पर्छ लगायत यस भ्याकेन्सीबारे अन्य सम्पूर्ण जानकारीहरू त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला ताकि सम्पूर्ण कुरा ता तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ र एप्लाई गर्न पनि तपाईँहरूलाई सजिलो हुनेछ अब हामी कतै ता टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ हेर्न सक्नुहुन्छ या गढीमाई नगरपालिका नगर कार्यपालिकाको कार्यालय समानपुर रौथड मध्य प्रदेश नेपाल करारमा पदपूर्ति गर्ने सम्बन्धित सूचना भनेर खुलाएको छ यो चाहिँ करार सेवामा खुलाएको छ अनि प्रकाशित मिति हेर्न सक्नुहुन्छ दुई हजार उनासी तिनको महिना एकतिस गतिको दिन यो सूचना प्रकाशन भएको अनि अगाडि भनिएको छ गढी महानगरपालिकाको मिति दुई हजार उनासी तिनको महिना तिस गते बसेको बैठकबाट भएको निर्णय बमोजिम यस कार्यालयमा देहाइमा उल्लेखित कर्मचारीहरूको आवश्यकता भई खुल्ला समावेशी प्रतिस्पर्धाको माध्यमबाट पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो, ने यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र रजस्व तिरेको सक्लै रसिद वा ब्याङ्क दाखिला गरेको सक्लै भावचर सहित कार्यालय सञ्चालन समयमा रितपूर्वक दरखास्त पेस गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ दरखास्त फारम यस कार्यालयको वेबसाइट यहाँ सक्नुहुन्छ यतिबाट उपलब्ध हुनेछ भनेर यहाँ लेखिएको छ यहाँ भनिएको छ तपाईँले चाहिँ यो सूचना प्रकाशन भएको मितिले पन्ध्र दिनभित्रमा यसमा एप्लाई गर्न सक्नुहुन्छ आवेदन दिन सक्नुहुन्छ यसमा एप्लाई गर्नको लागि दरखास्त फारम तपाईँले चाहिँ यसै कार्यालयको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिएको छु डाउनलोड गरेर अनि राजस्व तिरेको रसिद वा ब्याङ्कमा दाखिला गरेको सक्लै भाउचर दुइटै लिएर तपाईँले यसको कार्यालय खुलेको समयमा गएर कार्यालयमा तपाईँले पेस गर्न सक्नुहुन्छ विज्ञापन नम्बर एकमा हेर्न सक्नुहुन्छ पद मेडिकल अधिकृत श्रेणी अधिकृत आठौँ सङ्ख्या माग सङ्ख्या दुईजना माग गरेको छ अनि परीक्षाको किसिम सबै पदको चाहिँ अन्तर्वार्ता अन्तर्वार्ता मात्रै हुन्छ अनि उमेर चाहिँ सबै पदमा एउटै रहेको छ अठार वर्ष पुरा भई पैँतालिस वर्ष ननाएको हुनुपर्छ अनि अनि आवश्यक न्यूनतम योग्यता हेर्न सक्नुहुन्छ मान्यता प्रशिक्षण संस्थाबाट एमबिबिएस वा सो सर सरतिन गरी एनएमसी परीक्षा पास गरेको हुनुपर्छ अनि लाग्ने दस्तुर यस पदमा चाहिँ एप्लाई गर्दाखेरि एक हजार दस्तुर लाग्छ त्यस्तै अर्को पद राखेको छ इन्जिनियर सिभिल श्रेणी अधिकृत सातौँ यसमा दुईजना माग गरेको छ अनि योग्यता भनेको छ मान्यता प्रशिक्षण संस्थाबाट सम्बन्धित सिभिल इन्जिनियरिङ विषयमा कम्तीमा त योग्यता भएको हुनुपर्छ स्नात्तक गरेको हुनुपर्छ सिभिल इन्जिनियरिङ विषयमा भनेर यहाँ लेखिएको छ अनि लाग्ने दस्तुर चाहिँ एक हजार त्यस्तै अर्को रहेको छ सब इन्जिनियर जनरल ऊर्जा भनिएको छ सहायक पाँचौँ यसमा चाहिँ तिनजना एकजना गरी जम्मा चारजना माग गरेको छ मान्यता प्राप्त संस्थाबाट सब इन्जिनियरिङ जर्नल ऊर्जा कोर्स उत्तीर्ण गरेको हुनुपर्छ लाग्ने दस्तुर चाहिँ पाँच सौ त्यस्तै अर्को रहेको छ कम्प्युटर अपरेटर श्रेणी त चाहिँ सहायक पाँचौँ एकजना माग गरेको छ नि योग्यतामा भनेको छ प्लस टू उत्तीर्ण तथा कम्प्युटर सम्बन्धी छ महिना तालिम प्राप्त गरेको हुनुपर्छ अनि दस्तुर चाहिँ पाँच सौ बुझाउनु पर्छ त्यस्तै अर्को रहेको छ अमिन यसमा दुईजना माग गरेको छ अनि योग्यता भनेको छ मान्यता प्रफेसन संस्थाबाट अन्मिन कोष उत्तीर्ण गरेको हुनुपर्छ अनि दस्तुर चाहिँ तिन सौ लाग्छ यस पदमा अनि अर्को रहेको छ सहायक कम्प्युटर अपरेटर यसमा चाहिँ अठारजना माग गरेको छ छन् योग्यतामा भनेको छ प्लस टू उत्तीर्ण तथा कम्प्युटर सम्बन्धी तिन महिने तालिम प्राप्त गरेको हुनुपर्छ त्यस्तै अर्को रहेको छ सामाजिक परिचालक श्रेणी चा त चाहिँ यो सहायक चौथो त आएको छ यसमा नौजना माग गरेको छ छन् योग्यता भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्लस टू उत्तीर्ण गरेको हुनुपर्छ प्लस टू उत्तीर्ण गर्नुभएको छ भने यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले अनि लाग्ने दस्तुर तिन सौ त्यस्तै अर्को रहेको छ अहेब सहायक चौथो तिनजना माग गरेको छ यसमा योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट अहेबको कोषु गरी सम्बन्धित परिषदमा दर्ता गरेको हुनुपर्छ त्यस्तै अर्को रहेको छ अन्मी सहायक चौथो आठजना यसमा माग गरेको छ अनि योग्यतामा भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट अन्मी कोषु तिन गरी सम्बन्धित परिषदमा दर्ता गरेको हुनुपर्छ त्यस्तै अर्को पद रहेको छ ल्याब असिस्टेन्ट सहायक चौथो तिनजना यसमा माग गरेको छन् योग्यतामा भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब असिस्टेन्ट कोसु उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता गरेको हुनुपर्छ अनि तिन सौ दस्तुर लाग्छ यस पदमा त्यस्तै अर्को पद रहेको छ नाप प्राश सहायक चौथो आठजना यसमा माग गरेको छन् योग्यतामा भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषयमा न्यूनतम टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ अनि लाग्ने दस्तुर तिन सौ त्यस्तै अर्को राखेको छ नाप्रा सेप्रा सहायक चौथो सातजना यसमा माग गरिएको छ अनि योग्यता भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु सेवा वा पशु स्वास्थ्य विषयमा न्यूनतम टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ अनि लाग्ने दस्तुर तिन सय त्यस्तै अर्को राखेको छ हेभी चालक यो श्रेणीविहीन रहेको छ यसमा दुईजना माग गरेको छ अनि यसमा एप्लाई गर्नको लागि हेभी चालकको चालक अनुमति प्राप्त गरेको हुनुपर्छ अनि लाग्ने दस्तुर एक छ त्यस्तै हल्का सवारी चालक यो पनि श्रेणीविहीन यसमा पाँचजना माग गरेको छ अनि यसमा एप्लाई गर्नको लागि हल्का सवारी चालकको चालक अनुमति प्राप्त गरेको हुनुपर्छ त्यस्तै अर्को रहेको छ नगर प्रहरी यसमा दसजना माग गरेको छ अनि योग्यताम भनेको छ प्रवेशिका परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै अर्को रहेको छ कार्यालय सहयोगी यसमा सत्ताइसजना माग गरेको छ अनि योग्यता भनेको छ सामान्य अनि अर्को पद रहेको छ कार्यालय सहयोगी यसमा सत्ताइसजना माग गरेको छ अनि योग्यता भनिएको छ सामान्य लेखपट गरेको भनिएको छ सामान्य लेखपट गर्न सक्ने हुनुपर्छ अर्को रहेको छ भान्सै यसमा तिनजना माग गरेको छ सरसफाइमा दुईजना स्विपरमा नौजना यी पदहरूमा चाहिँ सामान्य लेखपट गर्न सक्ने व्यक्तिले चाहिँ एप्लाई गर्न सक्छ यी सबै पदमा लाग्ने दस्तुर एक हजार अनि सम्पर्क मिति हेर्न सक्नुहुन्छ म्याद समाप्त भएको भोलिपल्ट चाहिँ सम्पर्क मिति हुन्छ भनेर यहाँ दिएको छ अनि अन्तर्वार्ता मिति हेर्न सक्नुहुन्छ सम्पर्क मितिका दिन तोकिनेछ सम्पर्क मितिको दिन चाहिँ अन्तर्वार्ता कुन दिन हुन्छ भनेर त्यसै दिन तोक्छ भनेर यहाँ लेखिएको छ अनि तिन नम्बर भनिएको छ उमेरको गणना गर्दा दरखास्त दिने अन्तिम मितिसम्मलाई आधार मान्ने छ अनि चार नम्बर भनिएको छ यस कार्यालयको वेबसाइट डब्लु डब्लु डट गढिमाई एमयुएन डट जिओभी डट एनपीमा पनि सूचना हेर्न सक्ने र कार्यालय समयमा प्रशासन शाखामा सम्पर्क राख्न सक्नेछ र रा माथि उल्लेखित अन्तिम मितिका दिन सार्वजनिक विधा परेमा सोको भोलिपल्टको मिति कायम हुनेछ भनेर यहाँ लेखिएको छ अनि पाँच नम्बर भनिएको छ प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ कार्य क्षेत्र चाहिँ यस कार्यालयद्वारा तोकिएको स्थानमा कामकाज गर्नुपर्ने छ भनेर यहाँ लेखिएको छ यस कार्यालयले तोकेको स्थानमा तपाईलाई चाहिँ काम गर्नुपर्छ भन्ने यहाँ लेखिएको छ अनि 7 नम्बरमा भनिएको छ दरखास्त साथ सङ्कलन हुनुपर्ने कागजातहरू हेर्न सक्नुहुन्छ दरखास्तको साथमा कुन कुन कागजातहरू सङ्कलन गर्नुपर्छ भन्ने लेखिएको छ हेर्न सक्नुहुन्छ उम्मेदवारको व्यक्तिगत विवरण शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि अनुभव प्रमाणपत्रको प्रतिलिपि र सम्बन्धित काउन्सिलिङबाट दर्ता अनुमति पत्र प्रमाणपत्रको प्रतिलिपि यी आवश्यक कागजातहरू दरखास्तको साथ पेस गर्नुपर्छ अनि आठ नम्बर भनेको छ विदेशिक शैक्षिक संस्थाबाट अध्ययन गरेकाहरूको हकमा नेपाली विश्वविद्यालयबाट सम निर्धारण गरेको प्रमाण पेस गर्नुपर्नेछ भन्ने लेखिएको छ सेवा करार अवधि हेर्न सक्नुहुन्छ नियुक्ति भएको मितिदेखि छ महिनासम्म रहेको छ अनि गर्नुपर्ने कार्य यहाँ पनि त्यही कुरा भनिएको अनि दाबी नपुग्ने भनिएको छ करारमा काम गरेको आधारमा पछि कुनै पनि किसिमको पदमा अस्थायी वा अस्थायी नियुक्ति हुनका लागि दाबी गर्न पाउने छैन अनि तलब सुविधा चाहिने अरू पहिलाकाले तोके बमोजिम तपाईँको तलब सुविधाहरू हुन्छ अनि विदा भनिएको छ आगामी वर्षको लागि सञ्चित नहुने गरी महिनामा एक दिन घर बिदा छ भनेर यहाँ लेखिएको छ उदाहरण भनिएको छ म्याद थप चाहिँ सेवा करारको अवधि समाप्त भए पश्चात काम सन्तोषजनक भएमा वा कार्यालयलाई आवश्यक भएमा कार्यालयको निर्णय अनुसार सेवा करारको म्याद थप हुन सक्ने छ भनेर यहाँ लेखिएको छ नि विशेष त यहाँ सक्नुहुन्छ स्थानीय महिला दुई वर्ष वा सोभन्दा बढीको कार्य अनुभव भएकोलाई चाहिँ विशेष गृहता दिन्छ भनेर यहाँ लेखिएको छ अनि दरखास्त दस्तुर यहाँ सक्नुहुन्छ अनि दरखास्त दस्तुर जम्मा गर्ने ब्याङ्क कुन ब्याङ्कमा चाहिँ तपाईँले दरखास्त दस्तुर जम्मा गर्न सक्नुहुन्छ भनेर यहाँ दिएको छ हेर्न सक्नुहुन्छ ब्याङ्क अफ काठमाडौँ मा गढी महानगरपालिकाको स्थानीय त सञ्चय कोष खाता नम्बर रहेको छ तपाईँले चाहिँ ब्याङ्क अफ काठमाडौँ ब्याङ्कमा जम्मा गर्न सक्नुहुन्छ खाता नम्बर तपाईँले गठी महानगरपालिकाको खाता नम्बर यहाँ हेर्न सक्नुहुन्छ दिएको चेस्ट खाता नम्बरमा तपाईँले दरखास्त दस्तुर बुझाउन सक्नुहुन्छ अनि सम्पर्क नम्बर यहाँ तल हेर्न सक्नुहुन्छ दुईवटा दिएको छ यस बारे कुनै जानकारी तपाईँले लिन चाहनुहुन्छ भने यसको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ वा यसको एक्ज्याक्ट लोकेसन थाहा पाउनुको लागि सिम्पली यसको नम्बरमा सम्पर्क गरेर थाहा पाउन सक्नुहुन्छ साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरूसँग सेयर गर्नुहोला अनि अहिलेसम्म च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नुहोला र हामीलाई सक्दो सपोर्ट गर्नुहोला धन्यवाद